त्यस्तो नगर न कहाँ मोबाइल सुज चाहिँ 5000 को है त कहाँबाट किने नि भन ल दामी छ यो होला कालु पाण्डेको विशेषता मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालु पाण्डे हेलो हेलो बेबी डोल कहाँ मोबाइलमा हाने खज्यो भने कसले तिर्छ तपाईले है कुन चाहिँ राम्रो रहेछ हेरौँ न अन्जिला पिच्चीहरू दोस्त के छ त अब आज के हुनेवाला छ यसो खबर यसो कालो बान्डेमा हावान जान लाग्यो के गर्ने धेरै भयो शनिबार भएछ अरू गर्लफ्रेन्ड बोकेर हिँड्छ हामी यस्तो भतुवाहरू बोकेर हिँड्नु अरे अनि तिम्रो हेलमेट चाहिँ कडा छ त दोस्त गनाको हेल्मेट छ अब केही कडा हो अब त्यही हो अस्ति योभन्दा अगाडिको स्याटरडेमा पनि हामी 3 जना नै घुम्न गएको थियौँ आज पनि हामी 3 जना नै छौँ यानेस र शनिबार केटी बोकेर जान्छन् हामी कालुवा दोष सन्तोष तिमीले चलाउन सक्छ त अनि फिक्स हो लडेछ भने लडेछ लड्छ के हो अनि के तिमी रिस्क लिन चाहने हो ओभर के गर्ने यसलाई चलाउन दिने कि के गर्ने होला है होइन अब तलमाथि ओ स्केटिङ हेर न स्केटिङ तलमाथि भयो नि यसले पैसा तिर्छ उकालो पनि हिँड्दो रहेछ त यो त ओ भेन आइपुग्नु भयो आयो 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 हान्दिन लाग्यो भेनले सो फाइनली गाइज हाम्रो चाहिँ राइड सुरु भइसकेको छ एनएसमा हुनेवाला छ म चाहिँ आज अनि सन्तोष चाहिँ भर्खर सिक्दैछ नि त त्यही भएर ऊ चाहिँ चलाउने रहर गरेर हामीले उसलाई सुम्पिसकेका छौँ तोरी देख्न सक्छौँ हुन्छ ट्रक्क लाएर फाइनली सो त्यही हो गाइज अब योभन्दा अगाडिको स्याटरडे पनि हामी 3 जना गएको थियौँ यताउता भिडियो हेर्नु भयो होला छैन भने चाहिँ भिडियो छ हेर्नु होला अहिले पनि हामी 3 जना नै छौँ अब हामी कहाँ जान लाग्यो भन्ने कुरा भन्नै पर्ने हुन्छ तपाईँलाई हामी चाहिँ अहिले गुर्जुधारा चन्द्रगिरी नगरपालिका पर्छ गुर्जुधाराबाट चाहिँ हामी कालो पाण्डे डाँडा कलङ्कीदेखि लगभग 30 मिनट्सको राइडमा हामी जाँदैछौँ खोइ काले दोष कहाँ आउँदैछ अब फाइनली हामी चाहिँ यहाँ टक्क तेल हाल्न लाग्छौँ केटाहरू सन्तोष दाइले कस्तो देखाएको कस्तो नसक्यो दामी छ दामी अहिले तिमी चल होइन त्यसले भिडियो गर्छु ल अलि माथि पुगेपछि ल देख्न सक्नुहुन्छ तपाईँहरू रमणीय ठाउँ टक्क लाएर जाँदैछौँ हामी आज कालु पाण्डे डाँडा देखाउनेछौँ कालु पाण्डेको डाँडाको भ्यूहरू दृश्यहरू त्यहाँका देखाउनेछौँ भने वाउ क्या ब्युटिफुल प्लेस है भवाल देखिरहेछ अगाडिको स्कुटर चाहिँ हाम्रै हो सन्तोषले चलाइरहेछ यहाँ त के होइन माथि पुगेपछि झन् दामी देखिन्छ रत्ती माथि र त्यति राम्रो चलाउनै आउँदैन उसलाई अब लाइसेन्स पनि छैन त्यही पनि भर्खर सिक्दैछ ठोक्दियो भने मलाई गएन त तिमी ठोक्यो भने चाहिँ जिन्दगी बर्बाद हुन्छ त्यही पनि आशा गरौँ राम्रै चलाओस् मान्छे कालो होइन काले डिस्टर्ब नगरेर अर्को आयो ल कच्ची रोडतिर है अहिले चाहिँ हामी ट्रक्क लाएर जाँदैछौँ ट्रक्क लाएर सन्तोष दोष पछाडिबाट आउँदैछ स्कुटरमा
ल दामी प्लेस है सेम गाउँमै न घर त बवाल देखाएको छ यार उता हेर न त्यहाँ भिडियो गेम माथि त्यति आउने त नि दामी दामी ल माई गॉड के हो यस्तो कालेले देश फानी भयो त एमाले भन्दा त कालेले देश फानी भयो त एमाले भन्दा त ओइ त्यस्तो नगर न ओइ मादल त्यस्तो नगर बवाल लागिरहेको छ है मलाई चाहिँ नाइस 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 अनमोल केसी त के हो र विराज भट्ट त के हो र वाउ कति कुदाको काठमाडौँ सिडी देख्न सक्नुहुन्छ है गाइज काठमाडौँ सिडी सन्तोष आउँदैछ पछाडि टक्क लाएर माथि गएर केटाहरू भेट्छ होला त्यो गाउँमा तर तिनीहरूसँग स्प्लेन्डर छ ए हन्डा छ क्या त्योसँग बाटो त्यो मान्छे सानो छ है बाइक त फुलुलुलुलु कुदाउँछ भने कता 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 गर्दैन केही छैन दाजु के त्यसो केही छैन आफ्नै गाडीमा कुदाउँछ डाँडा हेर न लिएर आउँछु भट ल साथीहरू अहिले चाहिँ हामी निकै नै उकालो बाटो पार गर्दै टक्क लाएर यता माथि आइसकेका छौँ अनि यो दोसको 5000 को कहाँबाट किने नि भन न यार न्यू स्टाइल टिकटकमा हेर्न सक्नुहुन्छ न्यू स्टाइल फेसन हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ 5000 को सुज है मेरो चाहिँ ओन्ली 4000 को है 4500 त्यही हो गाइज ल अब हामी टक्क लाएर जानुपर्ने हुन्छ हामी गइसकेपछि अब चाहिँ हामी दोसको भिडियो बनाउनु पर्ने हुन्छ त्यही भएर स्कुटर चाहिँ मैले चलाउनु पर्ने हुन्छ तिमीले उसको भिडियो चाहिँ बनाइदिनु पर्ने रे भन्ने कुरा हो दोस के छ विचार अहिले अहिले हुँदैन माथितिर गएर माथि हो यहाँ होइन ल त्यसो भए हामी माथि नै यो त ऊ होइन वायरकुममा जाने बाटो होइन हो अस्ति एकचोटि आएको जस्तो लाग्थ्यो हामी ओहो ल डेन्जर जङ्गलको बाटो पो आइपुग्यो त हजुर हामी चेकिङ हुन्थ्यो बबाल यस्तो यतातिर नि ए खतरा चेकिङ हुन्छ ल दोस अब यतातिर चेकिङ नै हुनसक्छ अरे त्यही भएर अब होइन अहिले त हुँदैन जे भने अब भिडियो बनाउनु पऱ्यो नि त ल त्यही हो हामी भिडियो बनाउँदै जानुपर्ने हुन्छ टक्क लाएर है हेर्दै गरौँ है त गाइस अलिअलि तिमीहरू ल है अब उसको चाहिँ भिडियो बनाउनु पर्ने भयो अरे के अब म मेरो स्कुटी यसलाई दिनुपर्ने भयो अरे कि होइन ठिक छ म भिडियो बनाउँछु नि त होइन ठिक छ मलाई बुढो देख्यो भने तिमी नि बुढै देख्छ क्या राजा त्यही होइन यस्तो फर्काउनै जाँदैन क्या अनि टोपी लाउनै सकेन ल होस् अब नलाम है त अनि के छ त नि ए के अब यता सुन न शनिबार अरू केटी बोकेर हिँड्छ हामी यस्ता यस्ता लौडेहरू बोकेर हिँड्नु ठिक छ आज आएर लौडे भन्यो भोलिदेखि फेरि चिन्दैन भन्नु चिन्दैन मा अठाउनै जाँदैन क्या अब भ्लगिङ गरेर उस्तो
अरे दोस्त? यहाँ मेरो फर्स्ट टाइम हो क्या कालुपाण्डे डाँडा। काठमाडौँ बसेको यत्रो भएपछि फर्स्ट टाइम भन्छ। भर्खर 6 वर्ष जति भयो, त्यही पनि फर्स्ट टाइम। वाइल जाम हुँदैछ, के अरे टन्नै हुँदैछ मान्छेहरू चाहिँ। हामी पहिला आउँदा चाहिँ यति साह्रो थिएन। सो फाइनली गाइज हामी यतिखेर चाहिँ टक्क आइपुगिसकेका छौँ। टक्क लगाएर इतिहास होला यसको हेर्न पर्छ। दामी है, ब्युटिफुल देखिरहेको छ टक्क लगाएर। पृथ्वीनारायण शाह हेर्नु त सुत्यो के त? थाहा छैन रहेछ हौ तिमीलाई? कालुपाण्डे हो काजी कालुपाण्डे। तिमीलाई थाहा छ कि छैन रहेछ भनेर भने हो कि मैले? काजी कालुपाण्डे हो क्या। यो कहिले बनेको? 1800 कहिले भयो? भगवान होइन कि त्यो राजा हो। राजा र झन् के अरे पाण्डे हो, पाण्डु हो, पाण्डे। त्यही हो राजकुमार पाण्डे चाहिँ कस्तो हो? यहाँ चाहिँ हामी हेर्नुपर्ने हुन्छ कि। फोटो खिच्नेहरूको भिड देख्न सक्नुहुन्छ। खासमा यो चाहिँ काजी कालुपाण्डे भन्ने पाण्डे कालुपाण्डे। पाण्डे होइन रहेछ दोष यार, पाण्डे हो क्या दोष, पाण्डे। यति हो कि अरू पनि छ हो यहाँ घुम्ने ठाउँ? उ त्यहाँ रहेछ त लभ सप। त्यहाँ पोजेर न खस्यो पन्जा। हिमाल देखा हो क्या मैले? हिमाल मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालुपाण्डे। वास्तवमा यही हो। यहाँ आएर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ यहाँको बारेमा। म यो क्युआर कोड यहाँ आएर चाहिँ तपाईँहरूले घोडा चढेर पनि लाइफमा घोडा चढ्नु भएको छैन भने यहाँ आएर चढ्न सक्नुहुन्छ है। कता? अनि मेन भनेको यहाँ चाहिँ यो दहचोक भ्यू टावर देख्न सक्नुहुन्छ है। त्यसपछि तर घोडा चढ्न चाहिँ बवाल मजा आउँछ है। हामीले पनि बाहिर टक्क लाएर चढाएको थियो कि घोडा चाहिँ। हाम्रो दोषै आफै गदा जस्तो छ के घोडा चढ्न। ल हामी चाहिँ अब भ्यू टावर प्रवेश गर्दैछौँ है त। एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के। 10 रुपये काट इसका ओवर एक्टिंग के 10 रुपये काट। किन आएर माथि हो क्या? माथि टपमा आइसकेका छौँ। टपबाट हेरौँ है त एकचोटि चढेर कस्तो देख्दो रहेछ। टक्क चढेर म त दोष म यहाँ माथि चढेर हेर्छु। ल दामी छ। ए होला कालुपाण्डेको विशेषता। दामी छ। ल कस्तो छ भन्दैन त?
गोर्खा गोर्खा हो के कुन यो अगाडिको गोर्खाको मान्छे यही छ गोर्खा यही हो यो पारीको डाँडाको हो कि दामी यही हो भ्यू टावर अब यहाँ अर्को साइडबाट हेरौँ है दोस्लाई पनि चढ्न मन लाग्यो लाउ म चढाइदिन्छु यहाँबाट हेरौँ है एकचोटि अब ल यही हो ल हामी यही हेर्नको लागि आएको हो यहाँसम्म चाहिँ है हामी त्यहाँ छिरेन नि त यसरी छिर्ने बाटो हो नि त सेम सलेन्डार जाने बाटो जस्तो देखेँ कलाहरू त्यहाँ तल चाहिँ तलको गीत ट्रान्सफर गरेर यहाँ अलि उता दोस् प्यारी समझ गई डान्स हेरेर ल फाइनली अहिले चाहिँ हामी टक्क लाएर यो भ्यू टावरहरूतिर यताउता हेऱ्यौँ भ्रमण गऱ्यौँ त्यसपछि चाहिँ अहिले हामी यता अन्तै जान लाग्छौँ त्यही प्लेसको कालुपाडे डाँडाको चाहिँ अर्को नेक्स्ट प्लेसमा चाहिँ हामी जाँदैछौँ नेक्स्ट ठाउँमा के कस्तो हुन्छ हेर्दै गरौँ है आकाश कस्तो दामी भ्यू छ यार भ्यू कालुपाडे डाँडाको नेक्स्ट प्लेस हेभेन डाँडा है हेभेन डाँडा हो यो के भन्छ अरे त्यसलाई लालु पाण्डे होइन देख्न सक्नुहुन्छ है साथीहरू भवाल छ भ्यू चाहिँ हामी खासमा हेर्न आएको पनि यही हो हेलमेट पल्टाइदिउँ न हेर हामी यही हेर्न आयो नि त दोस् त्यही हो गाइज कहाँ छ छैन ब्यालेन्स हालिदिन्छु क्या म ब्यालेन्स हाल्ने कुरो हुँदै हुँदैन नि हाम्रो दुईजना अहिले कहाँ चुरो खान्छ चुरो खाने बेला बरु चरपट ल्यायो भने चाहिँ दामी जुनै नहोला न अब सराको परी त यहाँ आएछ यार आकाशमा देखाएको छ फिल्ममा के फिल्ममा जङ्गलतिर पनि जाँदो रहेछ हेलमेट फाल्नु कसको टाढा पुग्ने हो च्यालेन्ज ल गाइज फाइनली आइपुगिसकेका छौँ समाध है लाइफमा मैले पहिला पनि भन्दै आएको कुरा चाहिँ के हो भने हामीलाई एकदम बोर फिल हुन्छ नि त टेन्सन भयो भने चाहिँ यस्तो सुन्दर दृश्यहरू देख्दाखेरि हेर्दाखेरि हामीलाई चाहिँ अलिकति आनन्दित महसुस हुन्छ त्यहाँबाट पनि हामी छुटकारा पाउन सक्छौँ लाखौँ करोडौँको औषधिले ठिक नभएकोहरू पनि यो प्लेस हेरेर चाहिँ होइन एउटा सुन्दर यो ठाउँलाई हेरेर चाहिँ अलिकति होइन निको हुनसक्छ भन्ने कुरा हो होइन सो फाइनली गाइज यस्तो बवाल भ्यू छ टक्क हेरिन्छ पसिन्छ अब त्यही त हो के चाहिँ केटाहरू अब केही गरिन्छ त हामीले अब फोटोसोटो हान्ने त होला दोस्त उल्टी हानिदिन्छु कस्तो फोटोहरू सुटिङ चलिरहेको रहेछ यहाँ तल मलाई पनि देखाइदिनु
घुम्नु जाने बस मेरो त्यहाँ त एउटा फोटो पनि खिच्दैन दोष अब के गर्ने यहाँ कसको चाहिँ खिचाएको छ तिमीहरूको खिचेर त्यस्तो ताएन दिएको फोटो खिचेर हुन्छ फोटो नि है यस्तो के आफ्नो यस्तो साथीहरू कस्तो हुँदैछ भने होइन आफ्नो खिच्यो भने चाहिँ दामी खिच्नु पर्ने रे अरू खिच्नु लाग्यो भने त त्यो अल्छी लाग्यो जस्तो क्या ख्याच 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 यसो बस्यो ख्याच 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 त्यस्तो हुन्छ यार तिम्रो ब्लग सबले हेर्छ यार मेरो तिम्रो फ्यामिलीले म यहाँबाट पल्टाइदिन्छु के कसम पल्टाइदिन्छु त्यही हो अब हामी चाहिँ फर्किन मतलब अब अल्छी लाग्यो है त्यस्तो के यो अहिले सोसियल मिडियाको जमाना हो नि त अब त्यो टिकटकहरूमा फेसबुकहरूमा रिल्सहरूमा जुन ठाउँ भाइरल हुन्छ त्यही ठाउँमा चाहिँ मान्छेहरू थुप्रिने हो त्यस्तै भए मात्रै हो हुने होइन त्यति मात्रै त होइन केही न केही चाहिँ छ तर पनि अब त्यति साह्रो हामीलाई चाहिँ इन्ट्रेस्ट मतलब लागेन कालु पाण्डे डाँडा आएर चाहिँ हामीले चटपटे खानुपर्ने हुन्छ है टक्क लाएर अनि यो चाहिँ 100 को चटपटे दोस अनि यता हाम्रो के छ चटपटे ठिक छ नि त्यही हो अब खानुपर्ने हुन्छ है लक्जरी परेन हामी अब यस्तै हो चटपटे खाने हिँड्ने लक्जरी ल फाइनली गाइज अहिले चाहिँ सरी गाइज भन्न त नहुने हो साथीहरू भनौँ न होइन साथीहरू मित्रहरू आम्बुवा दाजुभाइ दिदीहरू जसले मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भयो सबजनालाई है फाइनली हामी चाहिँ रुममा आइसकेका छौँ अनि यता हाम्रो दोष अरू केटाहरू यता सुतिसकेका छौँ भने अनि अब चाहिँ हामी त्यहाँ गएपछि के भयो भन्ने कुरा गर्नुपर्छ सुरुमा गयौँ त्यसपछि टक्क त्यहाँको भ्यूहरू हेऱ्यौँ यदि तपाईँहरू कलङ्की वरिपरि अथवा यो चन्द्रगिरी वरिपरि कतै हुनुहुन्छ र राम्रो ठाउँ खोज्दै हुनुहुन्छ घुम्नको लागि फोटो खिच्नको लागि भने तपाईँहरू जान सक्नुहुन्छ कालु पाण्डे डाँडा होइन कालु पाँडे रहेछ है मिस्टर काजी कालु पाँडे डाँडामा जान सक्नुहुन्छ त्यहाँ राम्रो भ्यूहरू निहाल्न सक्नुहुन्छ फोटो भिडियोहरू टक्क खिचेर ओके गाइज सी यू बाई नेक्स्ट भ्लगमा हामी भेट्नुपर्छ बबाल भ्लग लिएर आउँछु